नमस्कार, म दीपक गौतम। आज एउटा नयाँ बिमा योजना सहित यहाँहरू सामु उपस्थित भएको छु। नेशनल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएका थुप्रै बिमा योजनाहरूमध्ये आज म यहाँहरू सामु अमृतश्री बिमा योजनाको बारेमा चर्चा गर्नेछु। यहाँहरूलाई सर्वविदितै छ, नेशनल लाइफ इन्सुरेन्स कम्पनी नेपालको पहिलो र अग्रणी बिमा कम्पनी हो, निजी क्षेत्रबाट सञ्चालित। नेशनल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा थुप्रै किसिमका बिमा योजनाहरू ल्याइसकेको छ। बेला बखत यसले थुप्रै नेशनल अवार्डहरू, वेल म्यानेज लाइफ इन्सुरेन्स कम्पनी अवार्डदेखि लिएर थुप्रै किसिमका अवार्डहरू पनि प्राप्त गर्दै आइरहेको छ। विक्रम सम्वत 2044 सालमा स्थापना भएर आजको मितिसम्म आइपुग्दा यस कम्पनीले लाखौं नेपालीहरूलाई जीवन बिमाको माध्यमबाट सेवा प्रदान गर्दै आइरहेको कुरा यहाँहरू सबैलाई विदित नै छ। यसै अवसरमा आज म पुनः यहाँहरूलाई नेशनल लाइफ इन्सुरेन्स कम्पनीले बजारमा ल्याएको अमृतश्री बिमा योजनाको बारेमा केही चर्चा गर्नेछु। अन्य बिमा योजनाहरूको चर्चा गर्ने बेला प्रश्न गरे जस्तै यो सवारी साधन रिलेटेड प्रश्न म यहाँ पनि दोहोऱ्याउन चाहन्छु कि हामीले हाम्रो सवारी साधन, हाम्रो फिक्स एसेट्स, अन्य किसिमका सम्पत्तिहरूको बिमा गरिसकेपछि हामी ढुक्क हुन्छौं या हुँदैनौं? हामीले हाम्रो सवारी साधनको बिमा गरेपछि हामी ढुक्क हुन्छौं या हुँदैनौं? पक्कै पनि हामी सबैको उत्तर आउन सक्छ, हामी ढुक्क हुन्छौं। मानौ सवारी साधनको बिमा गरिएको छ, चोरी भयो, दुर्घटनामा पर्यो, ठोकियो, चल्यो, प्राकृतिक विपत्तिले चाहिँ नोक्सानी पुर्यायो भने त्यसको क्षतिपूर्ति हामी कहाँबाट पाउँछौं? बिमा कम्पनीबाट पाउँछौं। जस्तै उदाहरणको लागि बिमा नगरेको सानो साइकल हरायो भने हामीलाई ठुलो पीडा हुन्छ, तर बिमा गरिएको मोटरसाइकल कतै पार्किङ गर्दा चोरी भयो भने हामीलाई त्यो खालको पीडा हुँदैन, किनकि हामीले हाम्रो सवारी साधनको मूल्य बिमा कम्पनीबाट क्षतिपूर्ति स्वरूप प्राप्त गर्छौं। यसको अर्थ हामीले हाम्रा निजी सम्पत्तिहरू, सवारी साधनहरूको बिमा गरिसकेपछि हामी ढुक्क हुन्छौं, किनकि त्यसमा हुन सक्ने क्षति र त्यो सवारी साधनहरूले अरूलाई दिँदा हुने क्षतिको, आर्थिक क्षतिको न्यूनीकरण अर्थात् आर्थिक क्षतिको क्षतिपूर्ति बिमा कम्पनीले गर्दिन्छ, जसको कारणले गर्दा हामी सवारी साधनको बिमा गरेपछि ढुक्क हुन्छौं। एउटा व्यक्तिको जीवनमा आएको एउटा सानो अंश सवारी साधन, जसको बिमा गर्दा हामी ढुक्क हुन्छौं भने के अब हामीले हाम्रो जीवनको बिमा गर्न आवश्यक छ या छैन? हामीले आफ्नो अमूल्य जीवन, जसको मोल नै हुँदैन, त्यो अमूल्य जीवनको बिमा गर्नुपर्छ या पर्दैन? अब यसको उत्तर यहाँहरू आफैले दिनु होला। हामी बिमा कर्मी भएको नाताले, बिमा अभिकर्ता अभियन्ता भएको नाताले जीवन बिमा आजबाट नै सुरु गर्नुहोस् भन्छौं, किनकि जीवन बिमा गरिसकेपछि आफ्नो र आफ्नो परिवारको बाँकी जीवन, भावी जीवन सुरक्षित हुन्छ र भोलि कुनै किसिमका भवितव्यता, दुर्घटना परेको खण्डमा त्यसबाट बिमा कम्पनीले परिवारलाई जुन खालको आर्थिक नोक्सानी, आर्थिक सङ्कट परेको हुन्छ, त्यसको क्षतिपूर्ति, त्यसको न्यूनीकरण गर्ने जिम्मा बिमा कम्पनीले लिएको हुन्छ। त्यसैले यहाँहरू सबैले आज नै आफ्नो जीवन बिमा गरेर ढुक्क हुनुहोस्। यहाँ सफलताको निरन्तरता सँगसँगै आर्थिक वर्ष 2075-76 को लागि नेशनल लाइफ इन्सुरेन्स कम्पनीले न्यूनतम 64 देखि अधिकतम 85 सम्मको बोनस रेट यहाँ निर्धारण गरेको कुरा मैले यहाँ प्रस्तुत गरेको छु। बोनस रेट जति धेरै हुन्छ, हामीले फिर्ता पाउने पैसा पनि त्यति नै धेरै हुन्छ।
बिमा गरिसकेपछि अन्त्यमा बिमितले प्राप्त गर्ने पैसा भनेको बिमाको रकम प्लस बोनस। जसरी हामीले ब्याङ्कमा पैसा राख्दा हामीले राखेको सामा र ब्याज थपेर हामी एकमुष्ट रकम फिर्ता पाउँछौँ, ठिक त्यस्तै गरी बिमा कम्पनीमा बिमा गर्दा मानौ 10 लाखको बिमा हामीले गर्यौँ भने 10 वर्ष 15 वर्ष 20 वर्ष पछाडि हामीले फिर्ता पाउँदा बिमाका रकम 10 लाख प्लस कति वर्षको बिमा अवधि छ त्यति वर्षको बोनस हामीले थपेर पाउँछौँ। यहाँ प्रति हजार 64 भन्नुको अर्थ 1000 वा 64 पाइन्छ भने 1 लाखमा 6400 पाइन्छ र 10 लाखमा मिनिमम 64,000 रुपियाँ चाहिँ बोनस प्राप्त हुन्छ भने म्याक्सिमम 85,000 सम्म पाइन्छ 10 लाखको बिमा गर्दा। र यो चाहिँ अवधि अनुसार कहीँ 64 छ, कहीँ 65 छ, कहीँ 85 छ। अवधि लम्ब्याउँदै जाँदा बोनस रेट बढी पाउने हुन्छ। यो चाहिँ बिमाको प्रकार र बिमा अवधिमा पनि फरक पर्दछ। आज म यहाँहरु सामु अमृतश्री बिमा योजनाको बारेमा चर्चा गर्ने योजना बनाएको छु। यहाँ मैले उदाहरणको लागि बिमाको रकम 10 लाख, बिमा अवधि 15 वर्ष लिएको छु र यो 10 लाखको बिमा 15 वर्ष अवधिको लागि गर्दा उमेर समूह अनुसार कम उमेर भएका व्यक्तिहरूको प्रिमियम वार्षिक प्रिमियम सस्तो हुन्छ भने अलि बढी उमेर भएका व्यक्तिहरूको वार्षिक प्रिमियम अलि महँगो हुन जान्छ। र सामान्यतया 25-30 वर्षको मानिसको बिमा गर्दा हामीले 85-86 हजारको एराउन्डमा वार्षिक प्रिमियम कम्पनीलाई बुझाउनु पर्ने हुन्छ। र यो पोलिसीको विशेषता भनेको मानौ 10 लाखको बिमा गर्दा हाम्रो प्रिमियम 86,000 आयो वार्षिक। 86,000 हामीले प्रिमियम बुझाउँदा पहिलो र दोस्रो वर्ष 86,000 को दरले हामी प्रिमियम बुझाउँछौँ भने अब तेस्रो वर्षपछि दोस्रो वर्ष पुरा भएपछि प्रत्येक वर्ष बिमाको रकमको 5% अर्थात् हामीले 10 लाखको बिमा गरेका छौँ भने 50,000, 50 लाखको बिमा गरेका छौँ भने 2,50,000, 1 करोडको बिमा गरेका छौँ भने 5 लाख। बिमाको रकम जति छ त्यसको 5% रकम चाहिँ प्रत्येक वर्ष कम्पनीले फिर्ता दिन्छ र बाँकी बसेको पैसा मात्र हामीले कम्पनीलाई बुझाउँदा हुन्छ। यसको अर्थ यो उदाहरणमा 10 लाखको हामीले अमृतश्री बिमा योजना अन्तर्गत बिमा गर्यौं। आज 86,000 रुपियाँ मानौ 86,000 प्रिमियम आयो र त्यो 86,000 रुपियाँ प्रिमियम हामीले कम्पनीलाई बुझायौं भने अमृतश्री बिमा योजना चाहिँ सुरु हुन्छ। अब अमृतश्री बिमा योजना सुरु भइसकेपछि पहिलो र दोस्रो वर्ष हामीले 86,000 को दरले बिमा कम्पनीमा शुल्क बुझाउँछौँ, बिमा शुल्क बुझाउँछौँ। त्यसपछाडि तेस्रो वर्षबाट बिमा कम्पनीले रु 50,000 पैसा फिर्ता दिन्छ। यो बिमाको रकमको 5% हुन आउने पैसा हो। यो 50,000 पैसा फिर्ता हुन्छ भनेको अब तेस्रो वर्ष बुझाउने प्रिमियम भनेको 86,000 बाट 50,000 घटाएर 36,000 मात्र बुझाउँदा भयो भनेको तेस्रो वर्षबाट अब बिमितले बिमा कम्पनीलाई पुरा बिमा शुल्क बुझाउनु पर्दैन। जसको कारणले गर्दा भोलि हाम्रो आम्दानीको स्रोत घट्यो, हामीले पैसा कमाउन सकेनौं, हामी विदेश गएका थियौं, व्यापार गरेका थियौं, विभिन्न समस्याले गर्दा हामी चाहिँ घरमै बस्नुपर्ने अवस्था आयो भने त्यस्तो अवस्थामा हिजो वार्षिक 86,000 बुझाएको मानिसले आज वार्षिक 36,000 बुझाएर यो 10 लाखको बिमालाई कन्टिन्यू गर्न पाउने अवसर प्राप्त हुन्छ। त्यसैले यो बिमाले बिमा सुरु भएको 2 वर्ष पछाडि बिमितलाई बिमा शुल्क बुझाउने सवालमा ठूलो आर्थिक राहत प्रदान गर्दछ र बिमा शुल्क नै अटोमेटिक घटेर कम शुल्क बुझाएर 10 लाख बराबरकै बिमाको क्षतिपूर्ति पाउने गरी रिस्क कभरेज हुने गरी बिमा कन्टिन्यू गर्न सकिन्छ। र यसमा अब रिस्क कभरको पोइन्ट अफ भ्यूबाट हेर्दा पहिलो प्रिमियम बुझाएपछि यदि बिमितलाई 15 घातक रोगहरू जस्तै हार्ट अट्याक, मृगौला प्रत्यारोपण, मृगौलाको डायलाइसिस गर्ने, प्यारालाइसिस, सबै किसिमका क्यान्सरहरू, ट्युमर लगायतका जटिल रोगहरू लाग्यो, जुन रोगहरूको उपचारमा सामान्यतया नेपालीहरूले आफ्नो घर खेत बेच्नुपर्ने अवस्था आउँछ, ठूलो धनराशि खर्चिनुपर्ने अवस्था आउँछ, त्यस्ता जटिल रोगहरूको उपचार गर्नको लागि बिमा कम्पनीले बिमा गरेको रकम बराबर उपचार खर्च प्रदान गर्छ वा अधिकतम 50 लाखसम्म उपचार खर्च प्रदान गर्दछ। मानौ हाम्रो यो उदाहरणमा 10 लाखको बिमा गर्ने व्यक्तिले
पहिलो किस्ता बुझाइसकेपछि पहिलो प्रिमियम बुझाएपछि यदि यस्ता 15 जटिल रोगहरू लागेको खण्डमा त्यो व्यक्तिलाई रु 10 लाख बराबर उपचार खर्च कम्पनीले प्रदान गर्छ। 10 लाखसम्मको खर्चमा अब बिमितले कुनै तनाव लिनु पर्दैन। अहिलेको केसमा 38-40 वर्ष 45 वर्ष भइसकेपछि यी जटिल रोगका सिम्पटम्सहरू प्राय सबै नेपालीमा देखा पर्छ। त्यस्तो बेलामा यी रोगहरूको उपचार गर्न अब कम्पनीले नै बिमा कम्पनीले नै यहाँहरूलाई पैसा दिन्छ र 20 लाखको बिमा गर्नुभयो भने 20 लाख नै पाउनुहुनेछ। 50 लाखको बिमा गर्नुभयो भने 50 लाख नै उपचार खर्च पाउनु। त्यसैले बिमाको रकम बराबर या अधिकतम 50 लाखसम्मको उपचार खर्च यहाँहरूलाई कम्पनीले प्रदान गर्नेछ। र यसरी अङ्गभङ्ग भइसकेपछि यो जटिल रोग लागिसकेपछि उपचार खर्च पाएर सो उपचार खर्चबाट सो पैसाबाट व्यक्तिले आफ्नो उपचार चाहिँ गर्न सक्ने र आर्थिक व्यवहार कम गर्न सक्ने अवसर प्राप्त गर्दछ। दोस्रो विशेषता भनेको अङ्गभङ्ग भयो भने अघि माथिकै रोगहरूमा जस्तै प्यारालाइसिस भयो, अन्य घातक रोगहरूले मान्छेलाई चाहिँ प्यारालाइज बनाइदियो, थला पार्यो, दुर्घटनामा परेर मान्छे अङ्गभङ्ग भयो, व्हिलचेयर चढ्नुपर्ने अवस्था आयो, काम गर्न नसक्ने अवस्था आयो भने त्यस्तो अवस्थामा सुरुमै तत्कालै बिमाको रकम बराबर रकम फिर्ता हुन्छ। भनेको 10 लाखको बिमा गर्दा 10 लाखै सुरुमै पाइयो। 50 लाखको बिमा हामीले गर्यौँ भने 50 लाख नै सुरुमा पाइयो। अङ्गभङ्ग हुनु भनेको काम गर्न नसक्नु हो, स्थायी रूपमा थला परेर बस्नु हो। जुन बेलामा बिमितले आफूले बिमा गरेको रकम तत्कालै प्राप्त गर्छ र सो रकमबाट उसले आफ्नो गुजारा चलाउन सक्छ। एउटा व्यक्ति व्हिलचेयरमा चढ्नुको अर्थ काम नहुनु हो, काम नहुनुको अर्थ आम्दानीको स्रोत रोकिने हो। तर बिमा यदि त्यो व्यक्तिले गरेको थियो भने अब उसको अन्य आम्दानीको स्रोत रोकियो, जागिर छुट्यो, व्यवसाय छुट्यो, अरू विभिन्न ठाउँमा लगानी गरेका ठाउँबाट पनि आम्दानी हुन छोडे, यावत किसिमका समस्याहरू आए भने पनि बिमा कम्पनीले के गर्छ त भन्दा तत्कालै बिमा रकम प्रदान गर्छ र त्यही पैसालाई उसले परिचालन गरेर आफ्नो अशक्त जीवनलाई आर्थिक रूपबाट एउटा सङ्कटमा नपारिकन अगाडि लान सक्ने अवस्थाको सृजना हुन्छ। अब सुरुमा 10 लाख पाउनु अर्थात् बिमाको रकम बराबर पैसा पाउनु मात्र ठुलो कुरो नभएर बिमा पनि कन्टिन्यू हुन्छ। भनेको 15 वर्ष अवधिको लागि हामीले बिमा गरेका छौँ भने 15 वर्षसम्म बिमा कन्टिन्यू हुन्छ। मृत्युबाट हुने जोखिम यथावत नै रहन्छ, बिमाले रिस्क कभर गर्ने क्षेत्र यथावत नै रहन्छ, तर हामीले बिमा शुल्क भने तिर्नु पर्दैन, किनकि अशक्त भएको मानिसले कमाइ गर्न सक्दैन, कमाइ गर्न नसकेपछि बिमा शुल्क तिर्नु पर्दैन। यसरी अङ्गभङ्ग भएर थला परेको अवस्थामा सुरुमै बिमाको रकम बराबर पैसा प्राप्त हुने र त्यस पछाडि बिमा शुल्क पुरै छुट हुने र प्रत्येक वर्ष 2 वर्ष पछाडि रु 50,000 को दरले पैसा पनि प्राप्त हुने, जसको कारणले गर्दा सुरुमा पाएको पैसा त्यसपछि दोस्रो वर्ष पछाडि पाउने पैसा र बिमा छुटको चाहिँ सुविधाको कारणले गर्दा एउटा व्यक्तिले लाखौंको सुविधा बिमा कम्पनीबाट लिन सक्छ र यही लाखौंको सुविधाबाट उसले आफ्नो व्हिलचेयरमा चढेको जिन्दगी, प्यारालाइज भएर बेडमा थला परेको जिन्दगी पनि आर्थिक अभाव नभइकन कन्टिन्युअसली अगाडि बढाउन सक्दछ। त्यसैले हामीले बिमा गर्ने भनेको मरेपछि पैसा लिनको लागि मात्र होइन, आफू जीवितै हुँदा आफूलाई भोलि अप्ठ्यारो पर्दा, चाहे त्यो रोग लागेर होस् या चाहे थला पर्दाको अवस्थामा, ती दुवै अवस्थामा हामीलाई सहयोग प्राप्त गर्नको लागि बिमा गर्ने। सहज परिस्थितिमा सजिलो बेलामा त बाटो हिँड्ने मानिसले पनि हामीलाई साथ दिइरहेको हुन्छ, तर अप्ठ्यारोमा साथ दिने भनेको बिमा कम्पनीले नै हो। जुन बेला हामीलाई अप्ठ्यारो पर्छ, हामी साँच्चीकै पीडित भएका हुन्छौँ, जुन बेला हामीलाई कसैले 2 पैसा खर्च गर्नको लागि दिँदैनन्, त्यस्तो बेलामा इन्सुरेन्स कम्पनीले हामीलाई लाखौं रुपैयाँ चाहिँ हामीले गरेको सम्झौता अनुसार, बिमा योजना अनुसार हामीलाई भुक्तानी दिन्छ। त्यसैले हामीले आजबाट नै बिमा गर्न आवश्यक छ। अब यसको साथसाथै भोलि कहाँ कहिले के हुन्छ कसैलाई थाहा छैन। मानिसको जिन्दगी जहाँ जहिले जतिखेर पनि टुङ्गिन सक्छ, चाहे त्यो दुर्घटनाबाट होस् या कालगतिबाट होस्। यदि पहिलो किस्ता बुझाएपछि व्यक्ति दुर्घटनाको कारणले मृत्यु भयो भने 10 लाखको बिमा गरेको व्यक्तिले 20 लाख रुपैयाँ
र आर्जित बोनस जति किस्ता बुझाएको छ त्यति वर्षको बोनस थपेर परिवारलाई हस्तान्तरण गरिन्छ र कालगतिले मृत्यु भएको खण्डमा बिमाङ्ग रकम र आर्जित बोनस एकमुष्ट रूपमा जोडेर परिवारलाई हस्तान्तरण गरिन्छ, जसले पीडितको परिवारलाई व्यक्तिको जीवन फिर्ता गर्न नसके तापनि त्यो व्यक्तिको अभावमा परिवारमा हुने ठुलो आर्थिक सङ्कटलाई टार्न भने मद्दत अवश्य गर्नेछ। हामी चाहन्छौँ कसैको परिवारमा कुनै भवितव्यता नपरोस्, कसैले आफ्ना परिवारका सदस्यहरू गुमाउन नपरोस्, कसैलाई रोग व्याधि नलागोस्, थला परेर बस्नु नपरोस्। यति भनिरहँदा पनि प्रत्येक दिन हजारौं लाखौंको संख्यामा यहाँ व्यक्तिहरूको मृत्यु भइरहेको छ, व्यक्तिहरू थला परिरहेका छन्, ती व्यक्तिहरूको मुटुको भल फेरिरहेको छ, किडनी ट्रान्सप्लान्ट भइरहेको छ भने यी यावत अवस्थाहरू भोलि हाम्रै जीवनमा नआउलान् भन्न सकिँदैन। आशा गरौँ, प्रार्थना गरौँ नआओस्, तर आइहाल्यो भने हामी सचेत आज नै हुनुपर्छ। त्यसैले भोलि हुन सक्ने सम्भावित जोखिमबाट बच्नको लागि आज नै यहाँहरूले बिमा गर्नको लागि अनुरोध गर्न चाहन्छु। र यी विविध किसिमका रिस्क कभरेज बिमाले गर्छ नै, तर हामीले बिमा गरिरहँदा अधिकांश व्यक्तिहरूमा यी कुनै पनि किसिमका समस्याहरू आउँदैनन् र यो कुनै पनि समस्याहरू आएन, हामी सकुशलै रहिरह्यौँ। आज जस्तो अवस्थामा छौँ 15 वर्षपछि पनि त्यस्तै अवस्थामा रहिरहँदा हामीले 10 लाख रुपियाँको बिमा गर्दा बिमा कम्पनीमा लगभग 6 लाख समथिङ पैसा बुझाएका हुन्छौँ। पहिलो र दोस्रो वर्ष 86-87 हजारको एराउन्डमा हामीले बुझाउँछौँ। त्यस पछाडि जम्मा 36 हजारको दरले 13 वर्ष 13औं प्रिमियमसम्म बुझाउँछौँ र यसरी 13 वर्षसम्म बुझाएको 36 हजार र त्यस पछाडि 2 वर्षको जुन 86-87 हजारको पैसा जोड्दा लगभग 6 लाख समथिङ रकम हुन आउँछ। त्यो रकम चाहिँ बिमा कम्पनीले हामीले बुझाएका हुन्छौँ भने अन्त्यमा हामीले लगभग 12-13 लाख रुपियाँको एराउन्डमा चाहिँ हामीले पैसा फिर्ता पाउँछौँ। यसरी हेर्दा हामीले बिमा कम्पनीलाई बुझाएको पैसाको आधारमा त्यसको डबल भन्दा पनि बढी पैसा 15 वर्ष अवधिभित्रै हामीले प्राप्त गर्छौँ। यो डबल भन्दा बढी पैसा प्राप्त गर्न सफल हुनुको पछाडि बिमा कम्पनीले प्रदान गर्ने बोनस नै हो। जुन कम्पनीले प्रदान गर्ने बोनस उच्च हुन्छ, उक्त कम्पनीले प्रदान गर्ने एकमुष्ट रकम पनि उच्च नै हुन्छ। त्यसैले हामीले आज गरेको बचत भोलि एकमुष्ट ठुलो रकम भएर फिर्ता हुनेछ। त्यसैले यहाँहरूको आम्दानी र बचतले धानेसम्म ठेगेसम्मको ठुलो एमाउन्टको बिमा गरी यो बिमालाई लगानी र बचतको एउटा अनुपम उदाहरण बनाउन हुनको लागि पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले बिमा मरेपछि पैसा लिनको लागि मात्र गर्ने नभएर हामी बाँच्दा नै, हामी जीवित रहँदा नै हाम्रो बुढेसकालको एउटा रिटायरमेन्ट लाइफलाई सुखमय बनाउनको लागि, भोलिको दिनमा व्यापार व्यवसाय गर्नको लागि, भोलिका हाम्रा आवश्यकताहरू सहजसँग पुरा गर्नको लागि हामीले बिमा गर्नुपर्ने हुन्छ। त्यसैले यहाँहरूलाई अमृतश्री बिमा योजना अन्तर्गत बिमा गरी आफ्नो जीवन सुखमय र टुक्क बनाउनको लागि अनुरोध गर्न चाहन्छु। र यस बिमा योजना बारे यहाँहरूलाई थप केही जानकारी चाहिएको अवस्थामा अथवा कुनै जिज्ञासा भएको अवस्थामा यहाँहरूले सिधै मलाई फोन सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुनेछ, जसको लागि यहाँहरूले 98 550 62 719 98 550 62 719 मा फोन गरेर यहाँहरूले आफूलाई लागेका जिज्ञासाहरू सोध्न सक्नुहुनेछ। यहाँहरूको फाइनेन्सियल प्लानिङ गरिदिने जिम्मा हामीले लिनेछौँ। यहाँहरूको इन्कम, एक्सपेन्डिचर, सेभिङ र इन्भेस्टमेन्टको पाटोलाई कसरी म्यानेज गर्ने भन्ने कुरालाई हामी जानेका कुराहरू सेयर गरेर सकेसम्म यहाँहरूको लगानीको उच्चतम प्रतिफल हुने उपाय हामी दिनेछौँ र हामी यहाँहरूलाई आफूले कमाएको पैसालाई एकै सेक्टरमा मात्र लगानी नगरेर यसलाई डाइभर्सिफाइड गर्नुहोस्। हामीसँग 10 लाख छ भने 2 लाख एउटा सेक्टरमा, 3 लाख अर्को सेक्टरमा, 4 लाख अर्को सेक्टरमा गरेर लगानीलाई डाइभर्सिफाई गर्नुहोस् भन्न चाहन्छु। यति भन्दै आजको यो अमृतश्री बिमा योजनाको बारेमा यहाँहरू सामु मैले आफूले जानेका कुराहरू सेयर गर्ने अवसर पाएकोमा आफूलाई खुसी र भाग्यमानी ठान्दै बिदा हुन्छु। नमस्ते।